जब रात दिउँजिएकै हुँदैन, जब रात दिउँजिएकै हुँदैन, मिरमिरेमै किसान बिउजन्छ। जब रात दिउँजिएकै हुँदैन, मिरमिरेमै किसान बिउजन्छ। माटो जोतेर पसिनाले नित्य कर्म गर्दै गरेको किसान भेटिन्छ। आफ्नो सारा जीवन माटोमै धस्न कस्तो रहर गरेको, आफ्नो सारा जीवन माटोमै धस्न कस्तो रहर गरेको ऊ किसान साँच्चै मेहनतको पुञ्जले भनेको। ऊ आफूलाई प्यास लागेको बेला समयमा पानी भेट्दैन, ऊ आफूलाई प्यास लागेको बेला समयमा पानी भेट्दैन, भोक लागेको बेला बेलैमा खाना पाउँदैन। तर पनि तिम्रो भोकको निम्ति हेर त कस्तो मरिहत्ते गरेको। घाम पानीसँग खेलेर हातका रेखा मेटिने गरी गरेको कर्म तिमीले कहिले बुझ्छौ? घाम पानीसँग खेलेर हातका रेखा मेटिने गरी गरेको कर्म तिमीले कहिले बुझ्छौ? एक एक दाना गर्दै मुठी सँगालेर बनाएको मुरी अन्नलाई तिमी कति सजिलै फ्याँकिदिन्छौ। कहिले अगाए भन्छौ त कहिले मिठो भएन भन्छौ। अन्न उम्रिने मलिलो जमिनमा महल उमार्छौ, अन्न उम्रने मलिलो जमिनमा महल उमार्छौ। पुर्खाको पसिनाको गन्ध तिमी कहाँ भेटाउँछौ? किसानको मर्मलाई तिमी बुझ्दैनौ। सारा दिन तिमी विलासितामै बिताउँछौ। एक दिन किन किसानको दुःखमा रमाउँछौ? के किसानलाई बुझ्न धान दिवस नै आउनुपर्छ? कि त किसानलाई चिन्न तिमीलाई अनिकाल लाग्नुपर्छ। प्रकृतिसँग सहयात्रा गर्न तिमी किन खोज्दैनौ? प्रकृतिसँग सहयात्रा गर्न तिमी किन खोज्दैनौ? प्रदूषणको सिमाना बारे तिमी ख्यालै गर्दैनौ। तर पनि तिमीलाई श्वास स्वच्छ नै चाहिन्छ। वृक्ष नै नरोपी भन फल कहाँ पाइन्छ? किसानलाई धेरै थोक केही चाहिएको छैन, उसलाई कर्म गर्न तिमीले माटो झुकाइदेऊ। किसानलाई धेरै थोक केही चाहिएको छैन, उसलाई कर्म गर्न तिमीले माटो जोगाइदेऊ। प्रकृतिसँग रम्न चाहन्छौ, हरियाली वन जोगाइदेऊ। पशु पन्छीको बोली सुन्दै कल कल बग्ने नदी नालासँग रम्दै खेती गर्ने वातावरण बनाइदेऊ। बिन्ती, किसानलाई अब अप्ठ्यारो नबनाइदेऊ। सक्छौ भने किसानका तमाम समस्याको समाधान बनाइदेऊ। यदि अप्ठ्यारो नै बनाउँछौ भने, खबरदार, यदि अप्ठ्यारो नै बनाउँछौ भने तिमी आफ्नो भोकको जिम्मा आफैले किसानलाई यो भार नबोकाइदेऊ।